दलको पनि अब आधिकारिकताको विषयमा पनि प्रश्न खडा भइरहेछ अब दल दर्ताको प्रक्रिया त्यसले गर्दाखेरि अगाडि बढ्न सकिरहेको छैन यो बारे स्पष्ट पार्नुहोस् न कसरी अगाडि जाला धन्यवाद छ विशेष त हामीले यहाँले राख्नुभएको प्रश्न अघि नै हामीले सार्वजनिक गरिसकेका सा। छौँ मन्त्री परिषदले पनि निर्णय गरिसकेको छ हामीले तोकेकै मितिमा निर्वाचन गर्नको निम्ति सुरक्षा परिषदको बैठकले निर्णय गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरेर हिजो मन्त्री परिषदको निर्णय भयो आज नै हामीले आज छब्बिस गते मन्त्री परिषदको निर्णय भयो आज सत्ताइस गते सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाचन को वातावरण बनाउनको निम्ति निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नको निम्ति निर्वाचन तयारी गर्नुको निम्ति सरकार तयार छ निर्वाचन आयोग अब अलमलमा नपर्नुहोस् तपाईँहरू निर्वाचनको तयारीको निम्ति अगाडि बढ्नुहोस् भन्ने सन्देश पनि र, र अनुरोध पनि गर्नको निम्ति नेपाल सरकारको प्रमुख सामान्य प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोगमा जानुभयो यसले पनि त्यो सन्देश दिन्छ केही भ्रमहरू यहाँले उठाएका प्रश्नहरूको जिज्ञासाको त्यो त्यसलाई अन्त्य गर्नुको निम्ति पनि आज सामान्य प्रधानमन्त्री निर्वाचन आयोग जानुभएको हो केही भ्रमहरू रहेको हुँदा रह mm. जहाँसम्म हामीले आधिकारिकताको दल दर्ताको आधिकारिकताको कुरो यो निर्वाचन आयोगको निर्णयमा हामी विश्वास छ र निर्वाचन आयोगले आफ्नो निर्वाचन मिति तोकिए पश्चात हाम्रो दाबी विरोध गर्ने हामीले आफ्नो दाबी गर्न पाउने नपाउने भन्ने कुरो यो म्याद हक म्याद भइसके पश्चात हाम्रा दलहरूले निर्वाचन आयोगको कानुन नीति निर्देशन त्यसका निर्वाचन आयोगको व्यवस्था त्यसलाई नबुझिकन अहिले दाबी गरेको छ जुन हदम्यात नाँगिसके पश्चात हदम्यात नभएका कुराहरूमा जबरजस्त दाबी विरोध गर्ने यो हामीले सुनिरहेका छौँ जसले जुन दलले जुन पार्टीको प्रधानमन्त्रीले मध्यावधिको निर्वाचन गरेको छ जो जुन दलको नेता र अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली छ अहिले निर्वाचन आयोगले अध्यक्षको हिसाबले प्रधानमन्त्री केपी ओलीलाई चिनेको छ त्यो निर्वाचन आयोगको निर्णयले पनि देखेको छ जुन कुरो निर्वाचन आयोगले नै अध्यक्षको रूपमा नचिनिएको कु माधव कुमार नेपाललाई निर्वाचन आयोगले चिन्दैन उसैले फेरि दाबी विरोध लिएर जानु कति त्यो कानुनसँग छ कति त्यो विधिसम्म छ त्यो हामी आफैले बुझ्ने कुरा हो त्यसैले निर्वाचन आयोगले गरेको निर्णय फेरि उल्टो उल्टैन फेरि निर्वाचन आयोगले आफैले गरेको निर्णय आफैले फेरि त्यसलाई बदल गरेर उल्टाउन सम्भव छैन त्यस कारण पनि आधिकारिकता को, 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 को त्यु त्यु हो भन्ने कुरो जसले जुन मध्यावधि निर्वाचनको प्रधानमन्त्रीज्यूको हैसियतले सिफारिस गरेको छ सिफारिस गर्ने प्रधानमन्त्री जुन दलको अध्यक्ष छ त्यो पार्टी र त्यो दल नै आधिकारिकता हो भन्ने कुरो हामी सबैले पर्ने त्यो सामान्य एउटा पर्ने विषय हो त्यसैले यसमा अलमल हुनुपर्ने विषय नै छैन जुन कुरो निर्वाचन आयोगले पनि जो माधव कुमार नेपाल अध्यक्ष भनेर चिनेको छैन नचिनेको अध्यक्षले दाबी विरोध गर्ने त्यो पहिलो कुरो मिल्दैन मिलिहाले पनि त्यो हदम्याद र त्यो हदम्याद नागिसकेको विषय छ त्यसले यसमा उहाँहरूको हदम्याद नै लाग्दैन ना। निर्वाचन आयोगको त्यो आफ्नो नीति छ त्यसको कानुन छ त्यसको व्यवस्था छ मैले यो सबै कानुनी कुरो मैले व्याख्या नगरौँ त्यस कारण पनि तो हामीले तोकेको निमितिमा निर्वाचन हुन्छ हामीले जनतासँग निर्वाचन हुनै नसक्ने तर्क गरेर जबरजस्त अब आफ्नो अनुकूलता भयो भने निर्वाचन हुन्छ हुँदैन भएन भने निर्वाचन हुँदैन भन्ने तर्क दिने राजनीतिक दलहरू अब फेरि सबै निर्वाचनमै भाग लिन्छन् सकेसम्म आफ्नो राजनीतिक एजेन्डालाई बोकेर सडक आन्दोलन गर्नु त्यो सबै सबै राजनीतिक पार्टीको जिम्मेवारी हो तर त्यो व्यर्थ छ र हामी अब सबै निर्वाचनमा जानुभन्दा विकल्प छैन भन्ने कुरोमै म पुनः फेरि पनि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु म नेपाल सरकारको तर्फबाट र नेपाल सरकारको प्रवक्ता कैसियतले पनि यो विषयवस्तुमा अलमल नगरिकन अब हामी सबै आम सञ्चारकर्मी पत्रकारहरू सबै नेपालका सबै निकायहरू सबै सम्बन्धित एउटा जिम्मेवार संस्था कार्यालय र मन्त्रालय निकायहरूबाट अब निर्वाचनको तयारीको निम्ति लाग्नको निम्ति म फेरि पनि अन्तिममा हार्दिक आह्वान पनि गर्न चाहन्छु र पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भयो म सबैप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु नमस्कार